ए बाबा प्रचण्डले त कम्तीमा देशको लागि केही गर्छु अगाडि त बढ्यो नि त मनाली यो नक्कली भुटानी प्रकरणमा कारबाही गर्ने डिसिजन लियो भनेर बिना मगर पनि त तपाईँको चाहिँ युद्धमा लडेकै हो नि त उसको छोरी पनि त छोराछोरी बितेकै हो प्रचण्डले त एउटा चाहिँ जनचेतना अभिवृद्धि गर्यो प्रचण्डलाई गाली सधैँ गर्नु पनि भएन अब क्यान्टनमेन्टको कुराहरू के भन्दाखेरि तपाईँको चाहिँ अब 17 वर्ष भइसक्यो यो त संयुक्त राष्ट्र सङ्घको रोभरमा होइन यो कुरा समाधान भइसकेको कुरा हो यो क्यान्टनमेन्टमा आवाज त उठ्नुपर्छ आवाज हुनुपर्छ विरोध हुनुपर्छ प्रतिवाद हुनुपर्छ बहस हुनुपर्छ छलफल हुनुपर्छ निराकरण हुन्छ दोषी भए कारबाही हुनु पनि पर्छ तथापि चाहिँ के भन्दा त्यो समयमा जो शिविर व्यवस्थापन समायोजनमा संयुक्त राष्ट्र सङ्घको उपस्थितिमा शान्ति सम्झौताको प्रक्रियामा विधिवत रूपमा चाहिँ डकुमेन्टेसन भएर त्यो फाइल क्लोज भएको छ यदि आफ्नै पार्टीको एउटा डाक्टर जस्तो मान्छेलाई संसद बन्नको लागि समानुपातिक संसद बन्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले 2 करोड 3 करोड पैसा खान्छ भने त यो पार्टी र यी पार्टीमाथि के फरक भयो एउटा ड्याङ्का मुला भयो सत्य त बोल्नै पर्छ रविको चाहिँ देवत्व गर्न गर्ने होइन रविका पनि धेरै कुरा आछन् भोलि चाहिँ तथ्यगत प्रमाण भयो भने हामीले नङ्गाउँछौँ स्पष्ट कुरा हो मान्नु सत्यलाई मान्ने हो नि रवि रवि भनेर हिँड्नु न अब रविको भक्ति गर्ने राम्रोलाई सदैव सम्मान हो नराम्रोलाई सधैँ प्रतिवाद र अपमान र खबरदारी भनौँ चाहिँ अनुसन्धान अधिकारीहरू वा सरकारी वकिल वा प्राइभेट वकिल वा चाहिँ अनुसन्धानमा रहेका अनुसन्धान अधिकारीहरूबाट यो गोपनीयता बाहिर किन भयो प्रश्न यहाँ आम प्रश्न नभए किन पक्राउ गर्नु पर्यो किन हिरासतमा लानु पर्यो किन म्याथमा गर्नु पर्यो टोली खेलेर गरेर बयानले भएन भन्छ अरे यो गरेको छ अरे फलानु सानो भनौँ के अरे सानु भण्डारले यो भन्नु अरे केशव दुलालले यो भन्नु अरे फलानु चाहिँ अडियो यो आयो अरे यो खालको यस्तो पनि अनुसन्धान हुन्छ त्यो हुनाले के भन्दा प्रहरीले आफ्नै सङ्गठनमाथि उठाएर गर्ने केही तत्त्वहरू लागेको अवस्था छ यहाँ त कसैलाई आइजी बन्नु छ हेर्नुहोस् अब के गर्ने त भनेर सुन्नुहोस् के गर्ने त भन्दा सुडान घोटाला काण्डमा त तत्कालीन गृहमन्त्री गृह सचिव पनि दोषी हो नि आज चाहिँ 3-3 जना आइजी जेल जानु पर्यो महारा कसलाई बनाइयो भने आइजीलाई बनाइयो यतिखेर मसँग कुराकानी गर्नको लागि पूर्व डिएसपी कृष्ण प्रसाद पन्ती सर हुनुहुन्छ खास गरी हामी नक्कली भुटानी शरणार्थी प्रोग्राममा विभिन्न विषयहरू आएका छन् त्यो विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ सर नमस्ते यहाँलाई स्वागत छ धन्यवाद जय जननी जय मातृभूमि अहिले नक्कली भुटानी शरणार्थी प्रकरणका विषय असाध्यै चर्चाको विषय बनिरहेको छ तपाईँ पूर्व प्रहरी अधिकृत भएको हिसाबले अहिले नेपाल प्रहरीको सङ्गठन पनि गुट उपगुटमा विभाजित भएको तरिकाले समाचार आइरहेका छन् यसमा के भन्नुहुन्छ तपाईँले वास्तवमा के छ भन्दा सतह बिनाको समुद्र र बादल बिनाको वर्षा हुँदैन हजुर है वास्तवमा चाहिँ यो अहिलेको जुन नक्कली नेपाली भनौँ शरणार्थी भुटानी शरणार्थी बनाएर जुन एउटा चाहिँ काण्ड अहिले चाहिँ भनौँ देशमा नै एउटा देशव्यापी मात्रै नभएर अन्तर्राष्ट्रियकरण भएको अवस्था छ हजुर यसमा विशेषतः अहिलेको सरकार र चाहिँ नेपाल प्रहरीले एउटा हिम्मतका साथ यो अनुसन्धान गरेको प्रक्रियालाई हामीले स्वागत योग्य कदम नै मान्नु पर्दछ तथापि चाहिँ के छ भन्दा अहिले अन्तिम आवरमा आएर ठुला माछाहरूको के भन्दाखेरि एउटा गर्जन बजारदेखि संसदसम्म जो गर्जिएका कुराहरू छन् जो चोर उसैको ठुलो चोरका कुराहरूलाई प्रहरीले चाहिँ एउटा अनुसन्धानको क्रममा मेन डिजाइनर र प्लानरलाई होइन एउटा चाहिँ यो अनुसन्धानमा चाहिँ ल्याउन नसकेको र चाहिँ राजनीतिक दबावबाट चाहिँ प्रहरी पन्छिएको चाहिँ यदा कदा कटाक्षका कुराहरू आएको अवस्था पनि छ अहिले प्रहरी महानिरीक्षक बसन्त कुमार जो हुनुहुन्छ योभन्दा अगाडि चाहिँ यो विषय नक्कली भुटानी शरणार्थी प्रोग्राममा केही व्यक्तिहरू पक्राउ परिसकेका थिए तर उहाँले फाइल नै गायब गरेर उहाँलाई चाहिँ अब भनौँ न पूर्व गृहमन्त्रीकै निर्देशनमा छाड्ने काम भयो भन्ने तरिकाले उहाँको नाम पनि मुछिएको छ यद्यपि नेपाल प्रहरीले विज्ञप्ति मार्फत यसमा कुनै सत्यता छैन भन्ने कुरा नै आएको छ के भन्नुहुन्छ यसमा अहिले जस्तो एआइजी श्यामप्रसाद गेवाली र आइजिपी बसन्त कुमार बीचको यो टकराव देखिया छ कसले जस लिने यो विषयमा भन्ने कुरा आएको छ भन्ने छ के हैन जस र अबजस भन्दा पनि सम्पूर्ण जसको पात्र त नेपाल सरकार हुन्छ हजुर हजुर नेपाल सरकारबाट किन भन्दाखेरि अनुमोदित भएर हैन यो फौजदारी आचार संहितालाई शान्ति सुरक्षा अनुसन्धानका पार्टमा प्रहरी चाहिँ नेपालको कानुनलाई कार्यान्वयन गर्ने एउटा अर्ध निकायिक संस्था पनि हो त्यस अर्थमा जस अपजस भन्दा पनि अहिले वर्तमान सरकारको गभर्नमेन्टको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ज्यू तथा चाहिँ के भन्छ नारायण काजी श्रेष्ठ ज्यूको चाहिँ एउटा चाहिँ यो यसमा अहम भूमिका रहन्छ नै तथापि यहाँले भन्नुभयो जस्तै वर्तमान प्रहरी महानिरीक्षक बसन्त कुँवर जब अपराध महाशाखामा चाहिँ हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ सायद 79 मतलब गत वर्षको असारको समयमा पीडितहरूले यो चाहिँ हामी चाहिँ ठगियौँ हामीलाई चाहिँ के भन्दा
हामी नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर विभिन्न डकुमेन्ट कागज प्रमाण पत्र परिचय पत्र यावत कुराहरू समायोजन गरेर तपाईँलाई हामीले अमेरिकामा पठाउँछु भनेर हामीलाई 5 लाख 10 लाख 20 लाख 50 लाख त्यो करोड चाहिँ के भन्दा ठगी गरे हामीलाई पठाएनन्। हामी चाहिँ हामीलाई अन्याय पर्यो त्यसैले हामी न्याय पाऊँ भनेर चाहिँ पीडित पक्षहरूले उहाँ चाहिँ अपराध महाशाखामा यहाँ भनौँ चिफ भएको अवस्थामा होइन परेको थियो र त्यहाँ केही मान्छेहरू चाहिँ यो आरोपित मान्छेहरू पक्राउ भएको अवस्था पनि आएको र त्यो पक्राउ भएपछि त्यसमा चाहिँ राजनैतिक दबावबाट चाहिँ के भन्दाखेरि त्यत्तिकै त्यो भनौँ कारबाही नगरिकन उन्मुक्ति तत्कालीन अवस्थामा दिएको भन्ने कुराहरू आएको छ। बजार हल्ला छ, मिडियामा पनि व्यापक रूपमा आएको छ। तथापि चाहिँ के भन्दा नेपाल प्रहरी एउटा के भन्दा सुरक्षा कवचको अङ्गको रूपमा रह्यो, जनताको जीव धनको सुरक्षा गर्ने, इभन कि यहाँसम्म कि चाहिँ श्रीमान श्रीमतीको झगडासम्म मिलाउने एउटा अभिभावकीय भूमिका, सुरक्षात्मक अभिभावकीय भूमिका राख्ने प्रहरीमाथि प्रहरी नै अन्तर्घात गरेको कुराहरू छ। किन भन्दाखेरि तपाईँको यस्तो भाइटल अनुसन्धान, यो त एउटा मात्रै अनुसन्धान होइन, यो चाहिँ सांगठनिक अपराध, अन्तर्राष्ट्रिय सांगठनिक अपराध हो, अन्तर्राष्ट्रिय सांगठनिक अपराध भयो, एउटा ठगी भयो, मानव तस्करी भयो, राज्यद्रोहको मुद्दा भयो, कृत्य भयो, सरकारी जब्त भनौँ सरकारी छाप दस्तखत कृत्य मुद्दा भयो। त्यो हुँदा चाहिँ के भन्दा कृत्य भयो, भ्रष्टाचार भयो, पदको चरम दुरुपयोग भयो, मानव अधिकारको हनन भयो, अब यो उच्च स्तरीय चाहिँ यो चाहिँ के भन्दा शरणार्थी आयोगको पनि बेइज्जत भयो। भनौँ यो त अन्तर्राष्ट्रिय चाहिँ जगतमा नेपाललाई बदनाम गरेर नेपाल आमाको शिर निहुराएका छन्, सम्पूर्ण नेपाली जनताहरूको शिर निहुराउने काममा यस चाहिँ राष्ट्रिय चाहिँ गद्दारहरूले चाहिँ यो खालको परिस्थिति जन्माएको। यहाँनिर बसन्तपुरमाथि षड्यन्त्र भयो भन्ने तरिकाले पनि कतिपयले चर्चा सुरु गर्न थालेका छन्, किनभने जसरी नेपाल प्रहरीले यो अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ यसलाई चाहिँ कमजोर फितलो बनाउनको लागि प्रहरी भित्रै गुटोपुट सिर्जना गरियो भन्ने तरिकाले। अर्को कुरा अभियोजन दर्ता नगरिकन यसरी स्क्रिनसटहरू अथवा अनुसन्धानका कुराहरू विषयहरू सामाजिक सञ्जालमा अथवा सञ्चार माध्यममा आउनु त आफैमा अलिकति गलत भयो भन्ने तरिकाले बस भइरहेको छ। यहाँको प्रश्नलाई उच्च सम्मान गर्दै, हजुर यहाँको प्रश्नलाई सलोट गर्दै म के भन्न चाहन्छु भन्दाखेरि यस्तो भाइटल इन्भेस्टिगेसन राज्यले नै के भन्दा बदनाम गर्ने, दुर्गतितिर लैजाने यस्तो भाइटल इन्भेस्टिगेसनको चाहिँ वारदानमा मतलब यसमा रहेका भनौँ चाहिँ अनुसन्धान अधिकारीहरू वा सरकारी वकिल वा प्राइभेट वकिल वा चाहिँ अनुसन्धानमा रहेका अनुसन्धान अधिकारीहरूबाट यो गोपनीयता बाहिर किन भयो? प्रश्न यहाँ आम प्रश्न। नभए किन पक्राउ गर्नु पर्यो, किन हिरासतमा लानु पर्यो, किन म्याथप गर्नु पर्यो, टोली खेलेर गरेर बयानले भएन भन्छ अरे यो गरेको छ अरे फलानु सानो भनौँ के अरे सानु भण्डारले यो भन्नु अरे केशव दुलालले यो भन्नु अरे फलानु चाहिँ अडियो यो आयो अरे, यो खालको यस्तो पनि अनुसन्धान हुन्छ। त्यो हुनाले के भन्दा प्रहरीले आफ्नै सङ्गठनमाथि उठायत गर्ने केही तत्त्वहरू लागेको अवस्था छ। यहाँ त कसैलाई आइजी बन्नु छ हेर्नुहोस्। अब के गर्ने त भनेर सुन्नुहोस्, के गर्ने त भन्दा सुडान घोटाला काण्डमा त तत्कालीन गृहमन्त्री गृह सचिव नै दोषी हो नि। आज चाहिँ ती 3 जना आइजी जेल जानु पर्यो, महारा कसलाई बनाइयो भन्दा आइजीलाई बनाइयो भने अहिले पनि के भएको छ भन्दा अन्तिममा ठुला माछाबाट व्हाइल माछालाई छोडिदिने, जसले राष्ट्रघात गरेका छ, जसले चाहिँ के भन्दा योजनाकार हो, जो प्लानर हो, जो देशको राष्ट्रघाती देशद्रोही भ्रष्टाचारी व्यक्तित्व नेतृत्व हो, जो पूर्व प्रधानमन्त्री समेत रहेका मान्छे पनि संलग्न छन्, श्रीमती संलग्न छन् भने उनलाई उन्मुक्ति दिएर अझै गर्जाहट अझै चाहिँ बाबुआमा आमा छोरा भगवानको कसम खाएर उन्मुक्ति पाइन्छ? द्याट इज द मेन क्वेसन। सत्य ठाउँ र योजनाकारलाई ल्याउन नसक्ने, अहिले सुडान काण्ड जस्तै अहिले बसन्त कुँवरलाई यसमा चपेटामा पार्ने भनौँ। तर नाम मुछेपछि उहाँबारे पनि अनुसन्धान हुनु जरुरी छ। एउटा कुरो सुन्नुहोस्, ठिक छ, यदि अहिलेको यो सङ्गठनमा रहेका भनौँ प्रहरी सङ्गठनलाई छुनु भनेको आगोलाई छुनु, किन देशको शान्ति सुरक्षाको अब्बल एउटा चाहिँ सरकारले अधिकार कर्तव्य र दायित्व दिएको एउटा सङ्गठन हो। यो सुरक्षा कवच पहुँच्नु यसलाई डिस्काउन्ट हुने। तर यदि बसन्त राज कुँवरज्यूले वर्तमान नेपाल प्रहरीको प्रमुख चाहिँ भनौँ नेतृत्वले यदि यो घटनामा फाइल लुकाउने भनौँ कुनै चाहिँ आर्थिक लेनदेन गरेको अवस्था र तत्कालीन चाहिँ मन्त्री सचिवले प्रेसर दिएको राजनीतिक दबावको परिस्थितिबाट यो घटना उजागर गएको भने अहिलेको वर्तमान चाहिँ प्रहरी नेतृत्वले कानुनत कारबाही हुनुपर्छ, कानुन सबैको लागि समान हुनुपर्छ। तथापि अब अन्तिममा आएर जसलाई अभियोग दर्ता भएको छैन, मुद्दा विषय गरेर बुझाएको छ, ए फलानु आइजीले यस्तो गर फलानु यो गर, यो खालको जुन प्रकृति जन्मिएको छ त्यो भएदेखि त स्वयं पूर्व प्रधानमन्त्री केपी शर्माको ओलीको चाहिँ स्वकीय सचिवले 1 करोड खाए भनेको छ। सिंहदरबार गृह मन्त्रालय चोखो छैन होइन, राष्ट्रिय मुद्दामा जोसुकै परुन् र त्यसमा के भन्छ हो राजनीतिक पूर्वाग्रह हुनु हुँदैन। आज एमालेलाई सिद्धाउनु पर्यो, माओवादीलाई सिद्धाउनु पर्यो, काङ्ग्रेसलाई सिद्धाउनु कुरो होइन।
तर रियालिटी के हो, हकीकत के हो, त्यो हकीकतमा एमाले यसमा आपत्ति जनाएको छ नि। नेकपा एमाले लक्षित मात्रै भयो, सरकारकै सेटिङमा चाहिँ एमाले विरुद्ध प्रहार गर्नको लागि अनुसन्धान चाहिँ यसरी बनाइयो, यसरी गरियो भन्ने तरिकाले पनि प्रहार भइरहेको छ। प्रकाश भट्टराईले त मेरो नाम आएको छ नि मलाई सिधै लग्नुहोस् अथवा म आउनुहोस् पनि भन्नु पनि म आफै गएर बयान दिन्छु भनिराख्नु भएको छ। मान्छे के छ केपी ओली माथि पनि अनुसन्धान हुनु जरुरी छ। अथवा सोके सचिव राजेश बजाचार्य उहाँले अरू नेताहरू भन्दा एउटा श्रेष्ठ नेतामा केपी ओलीको राष्ट्रभक्ति र केही एउटा नेतृत्व व्यक्तित्व र चाहिँ एउटा चाहिँ केही न केही क्षमता भएको रूपमा हामीले लिएको अवस्था पनि हो। उहाँ पनि चोखो चाहिँ हुनुहुन्न भन्नु न। अहिले पनि चाहिँ भन्दा शेरबहादुर देउपा त 5 पटक भनौँ प्रधानमन्त्री भएर लुट्नेमा काम भए। शेरबहादुर के हो भन्दा महरा मात्रै हो। अहिलेको चाहिँ एउटा चाहिँ हायर चाहिँ लेभलको चाहिँ आरजु देउपा न हो होइन। तपाईँले बुझ्नुभयो उहाँको गर्दन हेर्नुहोस्, उहाँको दम हेर्नुहोस्। तपाईँले बुझ्नुभयो भने अब तपाईँको दुबईमा चाहिँ के भन्छ 4,000 करोड होइन पैसा चाहिँ आर्जुको लागि राखिया छ भन्नेको त कुरा त अब दुर्गा प्रसादले पनि त गरेको अवस्था भयो त्यत्रो पत्रकार सम्मेलनमा। देशको सबभन्दा धनाढ्य महिलाको रूपमा पहिला के भनिन्छ भन्दा दक्षिण एसियाको धनाढ्य महिला इसीले हामी होइन भनौँ राजनीतिक आवरणमा बाबुराम भट्टराई भ्रष्टाचारी भनेर क्राइम टुडेमा लेखे आएको अवस्था हो भने चोखो त कोही पनि छैन। मेरो भनाइ के रह्यो भन्दा आग्रह पूर्वाग्रह होइन रिसिभी प्रतिशोध होइन के हुनुपर्छ भन्दा कानुन जस्टिफिकेसन हुनुपर्छ। दोषी कोही पनि हुनु, चाहे त प्रधानमन्त्री किन नहोस्, चाहे राष्ट्रपति किन नहोस्, चाहे मुख्य सचिव किन नहोस्, भनौँ गृह सचिव वर्तमान र विगतका गृह सचिव किन नहोस्, जो भनौँ हायर भनौँ ऱ्याङ्कका चाहिँ पुलिस अफसरै किन नहुन् होइन, एमा पूर्व प्रधानमन्त्री मन्त्री किन नहुन्, उप प्रधानमन्त्री किन नहुन्, यी हरेक चाहिँ के भन्दा कारबाहीको भागीदारी हुनुपर्थ्यो। कानुन सबैको लागि समान छ। यदि कानुन राज्य हो भने कानुन राज्यको प्रत्याभूति गर्नको लागि यो मुद्दामा खुट्टा कमाउनु हुँदैन। यो मुद्दाको म्याच सुन्नुहोस्, अहिले बुझाउनु पर्ने आवश्यकता किन सुन्नुहोस्। हतार त प्रेसराइज भयो, पोलिटिकल प्रेसराइज भयो। पुलिसले त हेर्नुहोस् बकाइदा चारवटा वारदातमा प्रहरीले चाहिँ अनुसन्धान सफल पारेको छ। कति समयसम्म प्रहरीले अनुसन्धान गर्ने म्याद पाउँछ? ठगीको प्रक्रिया हो भने तपाईँको 24-23 दिनमा चाहिँ सरकारी वकिलमा पुरा प्रतिवेदन सहित पेश गरेर प्रमाण सहित पेश गरेर तत्पश्चात सरकारी वकिल जो चाहिँ सरकारको कानुनी चाहिँ के भन्दा सल्लाहकारको रूपमा रहेको सरकारी वकिलले सम्मानित चाहिँ न्यायालयमा पेश गर्ने हो राय प्रतिवेदन। तथापि के भन्दा ठगीको सामान्य हेर्ने भने 25 दिनभित्र पेश गर्नुपर्छ भने अहिले त साङ्गठनिक अपराधमा 60 दिन त कानुनले चाहिँ तपाईँको चाहिँ अधिकार दिएको छ भने हतार गर्नु किन अभियान दर्ता हतार किन गरियो? सरकारी किन गरियो भन्दाखेरि यो के भन्दा पोलिटिकल्ली प्रेसराइज हो प्रहरी र प्रहरीले नै के भन्दा अहिले जो अब कुनै चाहिँ एआइजीको इच्छा होला आइजी बन्ने होइन। यहाँ त कुरा आएको छैन, मैले कता न्युजमा पढाएको थिएँ एउटा चाहिँ एआइजीको तपाईँको त नागरिकतामा चाहिँ शैक्षिक प्रमाणपत्रमा नाम फरक, जन्ममिति फरक छ। प्रहरी सिटोलमा जन्ममिति फरक छ, नागरिकतामा जन्ममिति फरक छ। यसै गरी तपाईँ 8-8वटा डिआइजीको पनि यही खालको परिस्थिति छ भनेर बजारमा आउनुले मैले त पहिले भनेको थिएँ कम्तीमा चाहिँ भन्दा सेना प्रहरी निजामतीमा सर्टिफिकेट मात्रै अनुसन्धान गर्ने 20,000 नक्कली सर्टिफिकेट होल्डरहरू छन्। त्यसले पनि भ्रष्टाचार यो पनि के हो भन्दा त्यो नक्कली सर्टिफिकेट पेश गरेर राज्यको लाभको पदमा बसेर भत्ता खानु र राज्यको ढुकुटी लिनु भने अपराध हो। यसलाई पनि भ्रष्टाचार अन्तर्गत लिन्छ। हेर्नुहोस् यो कुरा पनि छानबिन हुने कि नहुने प्रश्न हुनु पर्यो नि। त्यसरी मेरो भनाइ के भने बसन्त कुँवरमा सुडान काण्ड जस्तो बसन्त कुँवरलाई नफसाइयोस् होइन। बसन्त एउटा प्रहरी नेतृत्वलाई सारा चाहिँ के भन्दा भएको वारदात टाउकामा हालेर आफू पन्छिने ठुला माछा उम्किने काम चाहिँ नहोस्। तथापि यदि यो घटनामा प्रमाणको भारले होइन प्रमाणको सामुन्यले तर्कल त काम गर्दैन। यदि प्रमाणको भारले यदि पहिलेको आइजिपी साहब दोषी हुनुहुन्छ भने बकाइदा कारबाही हुनुपर्छ। त्यो मान्यता पनि हो, अहिलेको संविधान नियम पनि हो, जनताको आवाज पनि हो। र अर्को कुरो अहिलेको आइजी साहबले तपाईँको चाहिँ एउटा चाहिँ के भन्दा कुबेर कठायत भन्ने डिआइजीले एउटा विज्ञप्ति जारी गर्नु भएको छ, त्यतिले पुग्दैन। उहाँले आफ्नो 1 2 3 4 1 2 3 गरेर पत्रकार सम्मेलन गरेर आफू म चाहिँ निर्दोष भएको जनतालाई चाहिँ के भन्दा प्रमाणित गरेर पनि तपाईँको टेबलबाट अहिले प्रहरी नेतृत्वलाई म चाहिँ के गर्छु भन्दा आग्रह गर्छु। प्रहरीलाई जसरी 2046 साल पश्चात वामदेव गौतम गृहमन्त्री हुँदाखेरि प्रहरी सङ्गठनमा राजनीतिकरण भयो। अब अच्युत कृष्ण खरेललाई फालेर ध्रुव प्रधान लियो, त्यहाँदेखि नेपाल प्रहरीमा राजनीतिकरण लागू भयो। हिजोको वक्तव्य अब चाहिँ वामदेव गौतमले सुनको सिन्डिकेट खोलेका थिए, उनको अनुसन्धान हुने कि नहुने 2058 सालमा अहिले आएर के भन्छन् होइन अनुसन्धान गर्नुपर्छ तर 2074 सालभन्दा यताका गर्नुपर्छ। उताका गरेर त आफू त परियो नि। यस्ता चाहिँ के भन्दा प्रमाणविहीन चाहिँ तथ्य लिएर राजनेता बन्ने
ले को पनि एउटा हैसियत र अनुहार र व्यक्तित्व नेतृत्वले उनले गरेको देशप्रतिको घातलाई पनि जनताले नजिकबाट निहालेर हेर्ने र अबको चाहिँ के भन्दा भनौँ चुनावी माहौलमा जनप्रतिनिधिको सवालमा अब पनि जनता हामी सचेत भएनौँ भने देश चाहिँ जान्छ। यो देश नेपालको चाहिँ नक्सा हामीले गुगलमा खोज्नुपर्ने अवस्था नहोस्। अहिले हाम्रो चाहना के भन्दा राजाले पनि के भन्दाखेरि गणतन्त्र स्वीकार गरेर जङ्गलमा गयो, तर आज राजामाथि दोष लगाइयो, राजाले कोही भ्रष्टाचार गरेका थिए। जति राजाले चाहिँ प्रेम छ देशको छैन, त्यसैले राजालाई राजगद्दीको आवश्यकता होइन, देशको लागि राजा चाहिएको आवश्यकता हो। त्यसैले हाम्रो धर्म संस्कृति परम्परा इतिहासलाई बरकरार राखेर पार्टीको चाहिँ गुटका पार्टीका बन्धक नभएर देशलाई साथी राखेर देशको चाहिँ संवैधानिक राज संस्था र हिन्दू राज्य कायम हुनुपर्छ। यो हाम्रो चाहिँ कुनै व्यक्ति विशेष र जात विशेष होइन, नेपालीको चाहिँ एउटा के भन्दा बहु मल्टिपल आइडेन्टिफिकेसन पहिचान हो। हाम्रो पहिचान मेट्यो, इतिहास मेट्यो, धर्म मेट्यो, अब चाहिँ स्थापित गर्नुपर्छ भन्ने सारा जनताको मान्यता पनि हो। जस्तो यहाँले अब ओली र देउबाको नाम जोड्नुभयो, प्रचण्डको नाम चाहिँ क्यान्टोनिममा जोडिराख्या हुन्छ होइन, यो पनि बहस विवादकै विषय छ। के छ यो विषयमा? प्रचण्डले क्यान्टोनिमको विषयमा भ्रष्टाचार गरेको आरोप छ नि प्रचण्डले विगतमा त्यहीबाट सुरु गर्दा के हुन्छ गरेकै छन्। ए बाबा प्रचण्डले त कम्तीमा देशको लागि केही गर्छु अगाडि त बढ्यो नि त। बिना मगर पनि त तपाईँको चाहिँ युद्धमा लडेकै हो नि त। उसको छोरी पनि त छोराछोरी बितेकै हो। प्रचण्डले त एउटा चाहिँ जनचेतना अभिवृद्धि गर्यो, प्रचण्डलाई गाली सधैँ गर्नु पनि भएन। अब क्यान्टोनमेन्टको कुराहरू के भन्दाखेरि तपाईँको चाहिँ अब 17 वर्ष भइसक्यो, यो त संयुक्त राष्ट्र सङ्घको रोभरमा होइन, यो कुरा समाधान भइसकेको कुरा हो। यो क्यान्टोनमेन्टमा आवाज उठ्नुपर्छ, आवाज उठ्नुपर्छ, विरोध हुनुपर्छ, प्रतिवाद हुनुपर्छ, बहस हुनुपर्छ, छलफल हुनुपर्छ, निराकरण हुन्छ, दोषी भए कारबाही हुनु पनि पर्छ। तथापि चाहिँ के भन्दा त्यो समयमा जो शिविर व्यवस्थापन समायोजनमा संयुक्त राष्ट्र सङ्घको उपस्थितिमा शान्ति सम्झौताको प्रक्रियामा विधिवत रूपमा चाहिँ डकुमेन्टेसन भएर त्यो फाइल क्लोज भएको छ। प्रचण्डलाई आरोप लगाए पनि क्यान्टोनमेन्टमा उनको कारबाही हुँदैन। मैले डिपली अनुसन्धान गरेर तपाईँलाई भन्छु अहिले चाहिँ प्रचण्डको सपोर्टमा लाग्नुभयो, फाइदा लिनुभयो क्या पुरो देश? होइन, प्रचण्डको सपेट होइन, कति गाली गर्ने, गाली गर्दा गर्दा घेक्रो दुखिसक्यो। अब चाहिँ अहिले आएर म सारा फाइल पल्टाउँछु, मैले 3 पटक प्रधानमन्त्री भएँ, मलाई पहिला राजनीतिक ज्ञानै भएन, दोस्रोमा चाहिँ बिचौलियाले आफन्तहरूले मलाई बर्बाद पारे, अब म देशलाई बनाउँछु, राष्ट्र निर्माण गर्छु भनेर प्रचण्ड भारतभरबाट जाँदै थियो, स्थिति भएको छ हुवाङको अन्तर्राष्ट्रिय सम्मेलनले गर्दा। त्यहाँ पनि एजेन्डा हो राष्ट्र संस्थालाई सम्मान गर, हिन्दू धर्म कायम गर भन्ने मोदीको एजेन्डा हो। हिजो पनि राजाको गोप्य वार्ता 1 घन्टा दिल्लीमा भएको छ। त्यो उनीहरूले हामीहरू भनाइ के भन्दा कसैको चाहिँ नि हामीले चाहिँ उसको चाहिँ देवत्वकरण गर्ने, तर अहिलेको वर्तमान क्यान्टोनमेन्टका विषयमा क्यान्टोनमेन्टको विषयमा चाहिँ प्रचण्डलाई दोष दिने होइन कि त्यति बेला अनमेन त्यति बेलाको तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला अथवा त्यति बेलाको भनौँ न गृहमन्त्री कृष्णप्रसाद सिटौला अनि अर्थमन्त्री डाक्टर रामशर्मा सबै जोडिन्छ नि। त्यो प्लानरमा गरेको जिम्मेवार त सिटौलाबाट के तपाईँको चाहिँ कृष्णबहादुर महरा को नेतृत्व भएको अवस्था छ। यी कुरा इतिहास कोट्याउनु धेरै छन्, तर के भने 17 वर्षको कुरा ठिक छ। प्रचण्डले भनौँ लडाकु समायोजन व्यवस्थापनमा घोटाला गरेको प्रमाण ठहर्छ भने उनलाई पनि कारबाही हुनुपर्छ। त मैले पनि उनको पक्ष पोषण गर्नु रहेको के त भन्दा 17 वर्ष पहिला सारा चाहिँ विश्वको जनमत आएर एउटा चाहिँ सेटलमेन्ट गरेको अवस्थालाई यो कुरा आइरहेछ, आउनुपर्छ, बहस हुनुपर्छ, त्यसमा मान्यता मतलब कारबाही नहोस् भन्ने मान्यता। तथा अहिलेको जुन परिप्रेक्ष्यमा यो अन्तर्राष्ट्रिय बेइज्जत गरेको राष्ट्रले चाहिँ राष्ट्रको यो सारा जनताको शिर निहुराएको बदनाम अपमान गरेको जुन एउटा भुटानी अन्तर्राष्ट्रिय ठगी काण्ड छ, यो काण्डलाई एउटा हिम्मतका साथ अगाडि अहिलेको प्रधानमन्त्रीले बढाएका हुनाले उनलाई मैले सम्मान गरेको मात्र हो। तर भिभिआइपी त पर्ने, तपाईँले अघि आर्जुको नाम लिनुभयो, अरू नेताहरूको नाम लिनुभयो, तर उहाँहरू त अनुसन्धानको दायरामा एकचोटि पनि सोधपुछ भएन। यो पनि नाटक जस्तो मात्रै भयो भन्छ नि त। सुन्नुहोस्, नारायणजी डराए रविले भन्नुभयो, नारायणजी किन तपाईँले हिम्मत हार्नुभयो, प्रचण्ड किन हिम्मत हार्नुभयो, नाम जोडिएका मान्छेहरूले किन पक्राउ नगर्नुभयो भन्नुभयो। यिनीहरूको राष्ट्रसभाका सभापति अहिले रवि लामिछाने एउटा आशा लाग्दो नेता हुनुहुन्छ। यसमा के छ भन्दाखेरि यहाँ यो चाहिँ अमेरिकाले चासो दिएको छ, ठिक छ। तपाईँको गत हप्ता यो चाहिँ एमसिसीको चाहिँ भनौँ न एमसिसीको चाहिँ उपाध्यक्ष आएर नारायण काजी श्रेष्ठज्यूलाई उहाँको कार्यकक्ष भेट भएको छ।
हामीलाई चाहिँ बाटोघाटो घरसर भत्काउनु पर्ने भयो, यो पूर्वाधार निर्माण गर्नु पर्ने भयो भनेर चाहिँ उहाँ चाहिँ सुरक्षाको चाहिँ अपिल गर्नुभएको छ। हामीले बुझेको हाम्रो आएको इन्फर्मेसन अनुसार भने अब यहाँ त चाहिँ त्यो अरबौँका चाहिँ के भन्छ जङ्गल फलानी हुन्छन्। यो एमसिसी भनेको त घातक हो, अमेरिकन प्रोफेसरले भने होइन। अब यदि नेपालमा एमसिसी लागू भयो भने के हुन्छ भन्दा त्यहाँका चाहिँ सर्वसाधारण जनताहरूको घरबास विहीन हुन्छन्, खरबौँको चाहिँ जङ्गल जमिन काटिन्छ। यो लुट्नको लागि लिएको, यसलाई ब्रेक गर्नुहोस् भनेर भने हेर्नु पटक पटक, तर नेपाली जनताले बुझेन। यहाँका नेताले त एमसिसी गर्ने सबै राष्ट्रघाती देशद्रोही हुन्। यिनले कतिपय रविको नाम कतिले लिँदै यति भइसक्यो हैन। रविको अन्धभक्त उहाँले उठाएको कुरा जायज हो कि होइन? शीर्ष नेतृत्वमाथि किन भन्नाले सोधपुछ भएर उहाँको नाम जोडियो? कहिले नाजायज कुरा गरेको छ? त्यो जायज कुरा गर्दा त कहिले भने पासपोर्टको निस्सा, कहिले नागरिकताको प्रक्रिया, कहिले अब चाहिँ अख्तियार मुद्दा फेरि दर्ता भयो त उहाँ अब उता अनेक प्रकार त्यो प्रश्न वक्ता सुखी भवे त सत्य बोल्ने भयो। रविको चाहिँ क्रेज छ र युवाहरू चाहिँ सदनमा छिरेका छन्, यिनले हामीलाई चाहिँ उत्तानो पार्छन् भनेर चाहिँ अब यिनलाई साइड लाउँदै गर्दा फेरि चाहिँ अर्को मुद्दा सर्वोच्चमा रविकै विषय पनि एउटा फेरि विषय आछ। ढाका कुमारले चाहिँ 3 करोड पार्टीलाई बुझाएको सांसद बन्नको लागि भन्ने कुरा आएको छ। त्यो त गलत हो। किन भन्दा एउटा युवा विज्ञ डाक्टर चाहिँ डाक्टर मुकुल ढकाललाई बुझाएको भन्ने कुरा छ, डिपी आरले बुझाएको, तर उहाँले फेरि विज्ञ जारेर ल प्रमाण पेश गर्न चुनौती पनि दिनुभएको छ। फेरि ढाका कुमार श्रेष्ठ एउटा विज्ञ पनि हुन्, वैज्ञानिक पनि हुन्, होनार युवा पनि हुन्। उनले 2 करोड 85 लाख चाहिँ घुस दिएको कुरा पनि आयो पार्टीलाई, र चाहिँ उनले स्वयं चुनाव लड्दाखेरि मेरो 25,000 खर्च गर्दै भनेर अहिले रोडमा कटौरामा चाहिँ भिख मागिरहेछ। त्यो एउटा युवाले दिनु थियो भने किन प्रचार गर्नु? प्रचार गर्नु थियो बिना प्रमाण किन फिल्डमा आउनु? प्रतिवाद गर्नु पर्यो। यदि आफ्नै पार्टीको एउटा डाक्टर जस्तो मान्छेलाई संसद बन्नको लागि, समानुपातिक संसद बन्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले 2 करोड 3 करोड पैसा खान्छ भने त यो पार्टी र यी पार्टीमाथि के फरक भयो? एउटा ड्याङ्का मुला भयो। सत्य त बोल्नै पर्छ। रविको चाहिँ देवत्वकरण गर्ने होइन, रविका पनि धेरै कुरा आछन्। भोलि चाहिँ तथ्यगत प्रमाण भयो भने हामीले नङ्गाउँछौँ, स्पष्ट कुरा हो। मान्नु सत्यलाई मान्ने हो नि। रवि भनेर हिँड्नु न। अब रविको भक्ति गर्ने राम्रोलाई सदैव सम्मान हो, नराम्रोलाई सधैँ प्रतिवाद र अपमान र खबरदारी हो। अब अन्तिम आइसक्यो भनेपछि यो नक्कली भुटानी शरणार्थी प्रकरणको अब जालो कहाँसम्म पुग्ला? के यो अन्तिम टुङ्गोमै पुगेर सकिए लाग्यो अथवा यो बिचमा हराउला अथवा अलिअलि कारबाही गर्यो साना माछाहरूलाई? जालो सबैलाई सक्ने भयो। जालोको तपाईँको नेपालको सिंहदरबार, नेपालको गृह मन्त्रालय, नेपालको परराष्ट्र मन्त्रालय, इभन अशोक पोखरेल भन्ने एकजना चाहिँ व्यवस्थापन गर्ने अमेरिकामा छन्। भने यस्ता अन्तर्राष्ट्रिय जालो भएको हुनाले यो मुद्दा टुङ्गिएको छैन। मुद्दा चाहिँ केही गयो भने थप अनुसन्धान भएको छ। योमा चाहिँ शीर्षस्थ नेतृत्वले जसरी चाहिँ अडियो भिडियो घानमा पर्छन् होइन, पर्नै पर्छ। जबसम्म शीर्षस्थ योजनाकार आर्जु देउपा, केपी शर्मा र चाहिँ शेरबहादुर देउपा र रामबहादुर बादललाई करोड दिएको छ भने शर्मा त हजुरकै नाम हो नि? सरी के अरे रामबहादुर बादल होइन, पूर्व प्रधानमन्त्री। उहाँहरूको व्यक्तिगत हाम्रो रिसिभी होइन। जब चाहिँ बयानबाट नाम आइसकेपछि उहाँहरूले प्रतिपादन गर्नुपर्छ, सफाई लिनुपर्छ। भोलि बिहान यो सफाई नलिएर पावरको भरमा, पैसाको भरमा, दबदबाको भरमा एउटा प्रहरीको टाउकोमाथि हालेर पन्छिन चाहियो भने यिनी उहाँहरूको इतिहास, पार्टी, राजनीति नै समाप्त हुन्छ। त्यसैले सडकमा लतार्दैन। अब तपाईहरु लतार्नुहुन्छ किन लतार्दैन भने त्यही लतार्नै बस्यो नि। राम्रो गर भने हामीलाई फाइदा गर्छ। हामीलाई मन्त्रीले भनेको छ खुट्टाको बाहिर तिमीहरुले सडकमा लतार्नु। जनताले त्यसलाई सम्मान गरेको छ, एउटा असल प्रतिनिधि बनाएको छ, त्यसलाई अभिभावक बनाएको छ भने त्यो सन्ततिले खबरदारी गरेको प्रतिभा त्यसले भनौँ समायोजन अथवा व्यवस्थापन र चाहिँ जनजीविका अब सवालमा अगाडि बढ्ने कि नै राष्ट्रको दायित्व मिल्यो भने अब जनताले सहने छैन भने गए। यही नै यिनको चाहिँ अन्तिम हो। यही चाहिँ प्रणालीबाट हेर्नुहोस्, व्यवस्था, अवस्था, पात्र, पद्धति र प्रणाली समाप्त हुने दिन आछ। अलि पनि सच्चैमा अलि पनि सानो चाहिँ नि दियो बोलेको छ। यो दियोलाई तेल थपेर प्रज्वलन गरिराख्ने या निभाएर चाहिँ के भन्दा भाग्ने भाग पल्लो छैन। यो ध्रुव सत्य हो। यो चाहिँ के भन्दा यो ध्रुव सत्य पनि हो। अहिलेको कता यी नेताहरूलाई नि ओहो व्यर्थै यो विषय अगाडि बढाएछ, अब हामी नै सकिने भयो भन्ने चिन्ता नि लाग्यो होला के होला? त्यो भयो कि त्यही हो नि। टाउको दुखाइ भइसकेको छ। अब यहाँ बिचरा त्यो हो प्रेम कुमार राई, हि इज द बेस्ट अफिसर अफ द कन्ट्री। हेर्नुहोस्, मैले आफै काम गरेको मान्छे, करोडौँको चाहिँ घुसका कुरो आउँदाखेरि प्रतिवाद गर्ने मान्छेलाई अब पछाडि डिक्कीमा 1 करोड राख्यो भने फसिरहेको छ। सत्य त बोल्नु पर्यो। हो, यदि दोषी छ, प्रमाण छ भने प्रेम कुमार राईलाई बचाउनुहोस् भने होइन, तर एउटा बोल्ने बयानको पनि प्रमाण हुन्छ नि। तपाईँलाई त करोड पैसा दिए तपाईँ डिक्कीमा राख्नुहुन्छ, डिक्कीमा राख्यो भने त ड्राइभरले चोर लाग्यो भने तपाईँ आफै बुझ्नुहुन्छ नि त। डिक्कीमा राखेको छ भनेको चाहिँ यो अनुसन्धानको प्रक्रियालाई प्रहरीले जसरी चाहिँ गरेको छ, बाहिर छत्ताछुल्लो भएको छ, यसलाई नियन्त्रण गर्नु पर्यो।
र आइजीमाथि के भन्दा बिना कारण जुन एउटा के भन्दा यो अपराधको चाहिँ यो चाहिँ थुप्रो लगाएर टाउको हाल्न खोजिएको छ, यसलाई चाहिँ अहिलेको सरकारले सच्चिन सुधार्न र सही जस्टिफिकेसन सही इन्भेस्टिगेसन गर्नुपर्यो भने तपाईँकै टेलिभिजनबाट अहिले देशको प्रधानमन्त्री र गृहमन्त्रीलाई विशेष ध्यान आकर्षण हो। हस् पुरो डे साहब, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आवश्यकता अनुसार पछि पनि जय जननी जय मातृभूमि।